Prindeau, prindeau puterea, nu? Puterea cu aram curcuma cu ei. Antea celie mu. Eta vada celinda heri sunt uta pasaune. Eta vada celinda, eta vada sunt pasaune cu ei. Bici mai ceruc. Am bici mai ceruc. Ani chiar hi, pentru că te biac sare ceri. Ai eta sunt ulai. Vata uta la da heta, ali că este cozi uta pora hinda. Ani uta da ceri. Ani ma ali. E sare rucla chiar, e tii jati vegare că e s-o gata, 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 अनि स्मृति जति जति उयो गर्छु आमा कि आमा भन्छु मन यसरी नै डुब्छ यसरी नै राखेको लाग्छ त्यही नै राखेको अनि फेरा त्यो ताकतै भने त्यो के रे स्मृति जति यसो गरेर लिएर आउनु भयो है दर्शकबिन यो भिडियो हेर्नुस् त यो भिडियोमा चाहिँ सबैजना व्यक्तिहरू सबै समाज मिलेर चाहिँ उहाँलाई उद्धार गरिरहेको देखिन्छ यो झापाको मागुरमाडी भन्ने ठाउँमा हो बालुवाटार भन्ने गाउँ पर्छ यहाँनेरि र यहाँ चाहिँ हात्ती को आक्रमणमा पर्नु भएको थियो र सक्त घाइते हुनु भएको थियो यो तपाईलाई देखाइरहेका छौ थियो तर आज उहाँ सकुशल 19 दिन पछाडी घर फर्किनु भएको छ स्वागत गर्छौं हामी कसरी उहाँ हात्तीको आक्रमणमा पर्नु भयो त्यो त्यो समय जुन बेला चाहिँ उहाँ हात्तीको अगाडि आफू बस्नको लागि प्रयास गरिरहनु भएको थियो हात्तीले आक्रमण गरिरहेको थियो उलाई मार्न खोजिरहेको थियो हात्तीले चाहिँ मार्न खोजिरहेको थियो यता दिदीले चाहिँ उसबाट बस्नको लागि संघर्ष गरिरहनु भएको थियो त्यो समयमा त्यस त्यो बीचमा भएका कुराहरू हामी तपाईलाई देखाउँछौँ एकदमै मन थामेर हेर्नुला यो भिडियो परिचय लिन्छु ल नाम भन्नुहोस् त मेरो नाम झुना दनवार हजुर नागिरामा चाहिँ बसन्ती दनवार छ हजुर जस्तो अब आज हामी त्यही घटनामै बारेमा सुनौँ होइन जस्तो त्यो दिन हामीले एउटा भिडियो हेरेका थियौँ आक्रमण गरिसके पछाडि गाउँलेहरूले उद्धार गर्नुभएको थियो एकदमै धेरै कस्तो कस्तो अलिक डरलाग्दो किसिमको थियो क्या त्यो भिडियो होइन कस्तो के अलिकति भनिदिनु न कसरी त्यो घटना पर्नु भयो सुरुदेखि अलिकति भनिदिनु हजुर म दाउरा पूर्वपट्टि फर्केर बाँध्दै थिएँ होइन हजुर अनि मेरो बुढो पश्चिमपट्टि फर्केर बाँध्नु हुँदै थियो होइन अनि मैले भने बुढोले मलाई हेरो उताबाट देखो होइन मलाई हेर्ने हुँदाखेरि हात्ती देखेको उता पछाडि उभिरहेको अनि भाग भन्नुभयो मलाई होइन अनि किन भाग भन्नु भनेर मैले यसरी पछाडि फर्केर हेरेँ होइन अनि त्यसरी हात्ती उभिरहेको रहेछ अनि मेरो पहिला जुरुक्क उठेँ अनि जुरुक्क उठेँ अनि अब कतातिर भागौँ त भन्ने भयो मलाई दिमागमा कम्पिस भयो यता भएको यता भएको पनि भएन भयो होइन आ यता खोला नजिकै छ खोलातिर भाग्छु भनेर भने अनि खोलातिर कतिवटा छवटा सातवटा घोडी फुत्की फुत माग्दै उफ्रिँदै उफ्रिँदै कुदेँ होइन कुदेर करामको रुखमा गएँ अनि त्यहाँ छेलिएँ म यताबाट छेलिँदाखेरि सुँड उता पसाउने यताबाट छेलिँदा यताबाट सुँड पसाउनु भयो होइन बिचमा चाहिँ रुख्छ बिचमा चाहिँ रुख्छ अनि त्यहाँदेखि अलिकति ब्याग सरेँ फेरि अब यता सुँड उसलाई कता उता लाँदाखेरि त अलिक यस्तो जिउमा परेछ नि त अनि गर्दाखेरि अनि म अलिक यसरी रुखलाई छोडेर यति जति उयो गरेको थिएँ यसो गर्दाखेरि स्मृति भेटेर यसरी ढकिदिएँ यसरी यसरी नै गरिदिनु भयो यो छातीमा मेरो अनि त्यहाँदेखि त्यसो गर्दै अनि फुतै लडेँ क्या त्यो गहिरोमा गहिरो जस्तै यसो डाँडा थियो यस्तो उकालो हजुर त्यस्तै थियो अनि त्यहाँनिर लडेँ लडेपछि अनि त्यहाँदेखि हे भगवान् भने दुइटा हात छातीमा राखेँ आँखा चाहिँ म गरेँ होइन हेरिराखेको छ आँखा झिमझिम झिमझिम गरेर हेरिराखेको छ आँखा डर लागेको छ ढुक्कुक्की भएको छ मलाई मार्दैनन् होला भन्ने भयो अनि आमा भनेर कराएँ मैले होइन अनि स्मृति जति जति उयो गर्छु आमा कि आमा भन्छु मन यसरी नै ढुक्छ यसरी नै राखेको थियो हात खाती नै राखेको अन्त फेर्दा त्यो काट्दाखेरि उसले त्यो के अरे स्मृति जति यसो गरेर लिएर आउनुभयो है लिएर आउनुभयो अनि त्यहाँदेखि यसरी गरेर घप्पै उम्दिनु भयो है उम्दिनु भयो अनि उम्दिएपछि मैले भने यसो आँखा उगारेर हेर्छु त छैन यता गएछ भनेर यसो मुन्टो उचालेर हेरेँ पहिला सुरुमा यसो गरेर टाउको यसो गरेर हेरेँ होइन त्यसरी हेरेँ त्यसरी हेर्दाखेरि थिएन अनि थिएन अनि सुरुवाल लगाएको थिएँ सुरुवाल यहाँ के चुक्दैछ भनेर यसो गरेँ मलाई थाहा छ खोजेको छ मलाई भनेर थाहा छ अनि यसो गरेर हेरेँ यसरी हेरेँ सानो घाउ देखेँ अनि
फेरि पो हेर्नु पर्यो बा ठुलेको छै क्या भनेर यसरी फोटेर हेरे हैन आमै कति दुलो परेछ भने अनि यसो सोचे मनमा म यो झुरुमा बसे भने त मेरो छोरा छ लिनु हैन नै म छोरा कस्तो पनि भयो अनुभव मलाई यस्तो लाग्यो हैन मेरो पाला लसुनको पत्ता बिरुवाएको त थियो अनि त्यो लसुनको पत्ता तानेर फोको पारे अनि यहाँ लगाएँ अनि सर्ट खोले त्यत्रो हिम्मत आइराछ नि सर्ट हातको आखमा सर्ट खोले अनि सुरुवाल अलिकति तल सारेर बाने टन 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 पारेर बाने बाहिर खोलासम्म त तल अलिक तलसम्म पुगे भने त मलाई देख्छन् मान्छेले हिलमा लडे भने पनि हातको इसाराले त यसो गरेर बोलाउँछु भन्ने भयो क्या मलाई मनमा अनि आएँ हिँड्दै आएँ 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 अनि मलाई आधबाटमा आएपछि बमिट आउनु थियो अनि म खुट्टा खुट्टा यसरी हेर्नु पर भनेको खुन अनुहारभरि आयो क्या फेरि त्यतिचि अनि त्यहाँदेखि फेरि पत्ता ताने बनमा राखेँ अनि मुख यसो गरेर पुसेँ हालेँ अनि अब त क्या ठुलो रहेछ अब घर जानु पऱ्यो ए त यत्रो बाटो त हिँडेर आइसक्यो अब किन त हो नि भन्ने आएँ अनि आएँ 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 आएपछि पिछाडिको रुखमा आइपुग्दाखेरि यताको मान्छेहरू गएर बहिनी बहिनी भनेर बोलाएँ होइन अनि को बोल्नु भएको म त यता छु को बोल्नु भएको यता छु भने मैले होइन अनि त्यहाँदेखि उनीहरूले सुनेन एकचोटि बोल्दा फेरि अर्कोचोटि बहिनी भनेर चिच्याएँ फेरि हजुर यता छु है म त को बोल्नु भएको हो भनेर यता हो बाटो हो भनेर भने उनीहरूलाई बाटो देखाइदिएको मैले चाहिँ होइन अनि यता बोल्दैछ भनेर उनीहरू गुरुरु कुदेर आयो ए बहिनी नहिँड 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 बस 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 तिम्रो ब्लड धेरै गइरहेको छ बस बस भन मलाई अनि मैले भने होइन म त घर जाने उहाँ घरमा गएर दबाई गर्ने भनेर भन्छु म चाहिँ हिँड्छु क्या अनि त्यहाँदेखि अँ हुँदैन उनीहरूले हिँड्नु दिएन मलाई त्यो म चाहिँ घरसम्म नै आउँछु भन्ने थियो क्या मेरो सोचाइ अनि त्यहाँदेखि आएँ आएर अनि लु उनीहरूले उठ्न ऊ हिँड्नै दिएन हिँड्नै नदिएपछि अनि निस्कुटी राखेँ आँखा चिम्मा गरिरहेको थिएँ मनमा चाहिँ ढुकढुक चाहिँ भइरहेको छ हात अहिले पनि यहीँ आउँछ कि यहीँ पो छ कि यहीँ पो छ कि जस्तो भयो मलाई मनमा पनि अनि त्यहाँदेखि एकछिनमा एम्बुलेन्स आयो एकछिनमा त्यहाँ आयो घुम्दा घुम यतैबाट पत्ता घुसार लिएर च्याप्प समाएर हालेँ कसैले कसैले उत्तो पत्ता समाएर यसरी उयो गरेँ कसैले टाउकोमा समाएँ अनि तेरो दाजु यहाँको हुनुहुन्थ्यो त दाजुको हात समाएको समाइ गरेँ दुइटा हातले त्यो बेसमा आइपुगेपछि होस् है सबै होस् सर अनि एम्बुलेन्समा चढाउने बेलामा भने तेरो दाजुले यसरी गरेर राम्ररी टाउको थामेको थियो अनि यसरी यो दाजुहरूलाई चाहिँ दाजुको हात चाहिँ म चपलाउनै दिनँ समाएको जस्तो अब सुरुमा चाहिँ हात्ती देख्नुभयो नि देख्ने बित्तिकै आक्रमण गरिहालेको हो कि भाग्न पनि कति समय चाहिँ भाग्न पाउनुभयो यतिर ऊ त घर जति नै भागेर हौ भनेको लगभग दुई तिन मिनट भाग्नुभयो त्यति चाहिँ भाग्न पाउनुभयो यस्तो यस्तोतिर पनि निलो उयो झारीहरूले कोर्दाखेरि पनि मलाई दुखेको अनुभवै भएन त्यस्तो कुर्नु भयो त्यस्तो कुरो एउटा मात्रै थियो हात एउटा मात्रै थियो ठुलो थियो अनि यसरी त्यो घुसिदिइसक आएर अनि घुसेपछि अनि हे भगवान् भनेर मैले यसरी हातले उयो खेलिदिएँ क्या हात्तीलाई हात्तीलाई छु त्यस्तो हात है अनि चिसो भयो अनि लामो मसी क्या हो भन्ने भयो फेरि डर पनि लाग्यो मनमा आ के को मरिन्छ अहिले कसैलाई ला खानु जा भने त्यतिखेरै मार्थ्यो के को डराउनु डराउँदिनँ भन्दै आएँ पहिला पनि देख्नुभएको थियो हात्तीहरू पहिला देख्नु हाम्रो गाउँ त आइरहन्छ यस्तो पहिल्यैदेखि यस्तो गरेको चाहिँ थाहा थिएन मलाई पहिले सानैदेखि यतै बसेको हो नि त हजुर जस अब श्रीमान चाहिँ त्यतिखेर आइहाल्नु भयो कि कहाँ पुग्नु भयो उहाँ चाहिँ मलाई लडाइँ सकेर हेर्नु भएछ देख्नुभयो लडाइ हात्तीले त्यो हजुरलाई खेदाइरहेको देखिरहनु भएको देखिरहनु भएको अनि लडाएर त्यो गरिसकेपछि ऊ हङ्सले ठाउँ छोडेछ यतै आउँदैछ भनेर ऊ चाहिँ भाग्नु भएछ अनि मान्छे बोलाएर उहाँले ल्याउनु भयो कति दिनमा फर्किनु भएको छ हस्पिटलबाट चाहिँ कति दिन बस्नुभयो हामी 19 दिन 19 दिन बस्नुभयो है सुरुमा हस्पिटल पुगिसके पछाडि चाहिँ डक्टरहरूले के भन्नुभयो घाउको अब जस्तो हजुरले कुद्नुभयो त्यति धेरै होइन सामान्य होला जस्तो लाग्यो होला सुरुमा त होइन त्यति धेरै घाउ चोटहरू त्यो हामीले होइन यहाँबाट यसो भयो यहाँबाट एम्बुलेन्समा लग्नुभयो मलाई होइन मेरो होस् मलाई सबै थाहा छ अनि यहाँ बिरता सिटी हस्पिटलमा लग्नुभयो होइन यहाँ लगेर एम्बुलेन्सबाट झारेर भित्र पठाउनु भयो अनि घाउ हेर्दाखेरि ठुलो छ घाउ यहाँनिर अब हिसाब किताब गर्दाखेरि अलिक धेरै पैसा लाग्ने भयो अनि उहाँ लैजा भनौँ हामीलाई तल चन्द्रगढी के भन्नु त्यहाँ लग्नुभयो त्यहाँ लगेपछि अनि मलाई लगेर बेडमा सुताएको थिएन त्यो उयसमा टलिनै थिएँ म त्यहाँ आउँदाखेरि अर्को अर्को पनि हातले मारो भनेर लिएर आएँ मान्छे झेल्दै मेरै छेउबाट लग्यो यसरी लाग्यो यहीँको हो कि यहीँको बुवा हो यहीँ यतै तल भयो अनि गएँ अनि यसो यसो गरेको थियो त मान्छेले चाहिँ यसो गरेको थियो
ia acolo chala ce niște alege de totul nu zori de haide de ia ia bude ia cam este zori de ia ia pe care la ide de ia e ce gidi tu bro nici de haide de ma bine ma suti de tu isma suti de bune so gara de eri de haide de tu sa tu e de la lagu la lagu la ते पति वीडियो और आमले ये दहेज़ माँ को फोटो पनी ये दहेज़ ये उठे आती लेते आकर्मण गौरी को बनने सुनने को तुम ये उठे ले ये उठे ले वाली माला गौरी रहा उतार गोपर कोई ना सुना जाओ ना कालेर को कोई मान से उतार ले रहा है मेटी काफी तो कोई कोई शाह उठाने थाले माला जैसे माला जैसे अनि मैले चाहिँ ए दिदीहरु नै होला जानले जाउला जाउला पटक गरो भनेर भने खेदाउँदो रहेछ नि हातीले भेट्दा खरि अब सुई माथि मारेको भन्ने कुरा चाहिँ एकैचोटी अस्पतालमा म बुवालाई देख्दा खरि मैले त यहाँ थाहा पाउनु भयो हैन अर्को मान्छे मारेको हैन मैले जाँदाखेरि नै थाहा पाए अर्को बुवाले पनि मारिसकेको छ भनेर भने ए यहाँबाट जाँदै थाहा पाउनु भयो अर्को पनि ल्याउँदै छ यही अस्पतालमा भनेर सुनि अनि जंगलमा दिदी जस्तै दाउरा तपाईले भारी बाँदै गर्दाखेरि हात्ती त्यहाँ नजिकै आइपुगेको पनि तपाईले थाहा पाउनु भएन अ थाहा पाइन हात्ती इनेको थाहा पाइन बिरालो र हात्ती थाप चाप खुट्टा कराक बाँस्टेको अनि हिने बेलामा चाहिँ उहाँले के गर्नु भयो हात्तीले के गर्यो भने यसरी माटो खोस्रियो दुई चोटी खोसेर त गरेर कराउनु भयो अनि बाटो लाग्यो तपाईले चाहिँ प्रार्थना गरिराख्नु भयो भगवान भन्दै बसेर दाउराको बारी हाल्दै थियो अब दाउराको बारी हाल्दै बसेर अन्त बारी चाहिँ पुगिसकेको थियो होइन यति थियो त्यही पनि आ होस् दाउरा भेटिँदैन जुन घर गर्नु भयो भनेर अनि त्यो डाँडामा त्यत्रो बेर दाउरा खोजुन्जेल पनि तपाईँले हात्तीको महसुसै गर्नु भएन नि एक्कासी के दिउँसो त यो जङ्गलमा बसेको थाहा थिएन कति नौ दस बजीसम्ममा चाहिँ मान्छेहरू त्यति बस्थ्यो अहिले चाहिँ कस्तो छ हजुरको अवस्था चाहिँ चोट लागेको छ मेरो यहाँदेखिको यहाँसम्म छ अनि यहाँ चिरिएको छ पछाडि पनि छ है सिलाइ गरेको छ अहिले सिलाइ गर्दा कति टाँका हुन्छ अहिले तिन मात्रै छ अनि बिचमा जुन दाडा पसेको ठाउँको चाहिँ ठुलो भाग छोडेको छोडिराखेको छ त्यो फेरि गर्नुपर्ने त्यो चाहिँ यस्तो अरे भित्र त पानीहरू निस्किन्छ नि बोक्छ नि अब त्यो बाहिर निस्कियोस् भनेर अनि अन्डाहरू खानु भनेको छ त्यही अन्डाले मासु बोलाउँछ अरे क्या हो अनि बेसी गर्नु भनेको छ तिन दिन दुई दुई दिन एक दिन बिराएर एक दिन बिराएर गर्नु अहिलेको घरमै आउनुहुन्छ डक्टर के छ भनेको छैन अहिलेसम्म चाहिँ अब जानुपर्छ होला त्यही अस्पतालै कालिम्पोङमै पुग्नु पऱ्यो त्यतै लोड गर्दा पनि हुन्छ देखिन्छ है अनि फोनमा चाहिँ बोलाउनु भएको छ अब खर्चहरूको कुराहरू पनि गरौँ न जस्तो यहाँहरूको आर्थिक अवस्था पनि हामीले एकदमै धेरै कमजोर त्यो दिन पनि हामीले थाहा पाएको खर्च भनेको छोराले उहाँबाट कति 20,000 जति बोकेर आएको रहेछ तत्कालमै अब हतार हतार तेरो मन छैन भन्दा त्यो पैसा लिएर जा भनेको छ अनि 20,000 पैसा बोकेर हिँडेछ यसले अनि दिदीहरूले आमाको दिदीहरूले नन्दहरूले अनि यो के अरे सबैजनाले ल्याइदिनु भयो यताबाट पनि खर्च अनि हामीले आधी खर्च जति चाहिँ हामीले आफ्नो व्यक्तिगत खर्च पनि हाल्यौँ अनि यता नेताहरू सबैजना जानुभएको थियो अरू अरू उनीहरूले पनि गरिदिनु भयो चारालीसम्म आएर ब्लड खोपेर लगेर चढायौँ बाह्र पोका लाग्यो ब्लड भयो थियो नि त है सेतो दुई पोका अनि अरू राख्यो अहिले चाहिँ कस्तो आफूलाई कस्तो महसुस गरिरहनु भएको छ अहिले त ए बा चाहिँ अब राम्रो भयो ढुक्क भयो ढुक्क मात्र गरे खानु चाहिँ साह्रो पर्छ कति दिन रेस्ट गर्नुपर्छ भन्नुभएको छ डक्टरले अब एक महिना जति एक महिना रेस्ट गर्नु भन्नुभएको छ को को हुनुहुन्छ घरमा चाहिँ अहिले छोरा र बुढो मात्रै तिनजनाको परिवार हुनुहुन्छ अरू नानीहरू के छ दुईवटा अझै उता छ छोरा र छोरी अरू केही छ अहिले धेरैलाई यहाँकोलाई सहयोग गर्नेहरू धेरै पनि हुनुहुन्थ्यो हामीले पनि सुनेका थियौँ होइन सहयोग गरेर हस्पिटलमा गएर पनि के कस्तो छ भनेर
Zeus gângul sau yug baiu, ai ne aru aru cu sau yug baiu, apnu apnu cărți a gărit rabai bunia, ai surăcit rup mai zei ai ne, nico baiu, rătii hospital bata, aramu baiu cu sab, aram gornu la ai ne, rest gornu la, ane jungle cu ciuma gora, am de dehidrat ai casa ai ne, alături de ambii nu la, ei bana chance.